पुस्तान्तरणकी पुरातन शक्तिकै निरन्तरता। कांग्रेस महाधिवेशन विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपाली कांग्रेसको 14औं महाधिवेशन शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। नीतिभन्दा पनि नेतृत्व चयनलाई प्राथमिकता दिएर सुरु भएको कांग्रेसको महाधिवेशनले राष्ट्रिय राजनीतिमा के कस्तो प्रभाव पार्न सक्ला त? यसै विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ कांग्रेस निकट लेखक विश्लेषक डाक्टर बलदेव अधिकारी र नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता नेपाली कांग्रेसका महासमिति सदस्य डाक्टर रणबहादुर रावल। स्वागत छ कार्यक्रममा दुवैजनालाई। धन्यवाद। ल डाक्टर अधिकारी तपाईबाटै सुरु गरौँ। अहिले नेपाली कांग्रेस महाधिवेशनको नाममा के गरिरहेको छ जस्तो लाग्छ यहाँलाई? महाधिवेशनको नाममा नेपाली कांग्रेस मात्रै होइन, अहिले भयभरका राजनीतिक दलहरू जात्रा गर्दैछन्, तमासा गर्दैछन्। किन धेरै मान्छे जम्मा भएर भने कि किन भने त्यसो? हो नेपाली कांग्रेस कार्यकर्ताको आधारमा चल्ने पार्टी होइन। नेपाली कांग्रेस जनतासँग सोझै जोडिने पार्टी हो। अहिले कार्यकर्ताको आधारमा जोडिएको छ र यो कम्युनिस्टको बाटोमा गइरहेछ। यो सङ्गठनात्मक ढाँचा एकदमै कांग्रेस चाहिँ कम्युनिस्टको बाटोमा गइरहेको। राम्रै भएछ त झन् होइन? अब कांग्रेस कम्युनिस्ट भएकोलाई राम्रो भन्ने हो भने त राम्रै भयो, नत्र भने यो प्रत्युत्पादक पनि हुन्छ। यो ल कसरी हुन्छ म आउँछु। नेपाली कांग्रेसका महासमिति सदस्य डाक्टर रणबहादुर रावल। डाक्टर रावल, तपाईलाई चाहिँ के लाग्छ? कांग्रेसको महाधिवेशन यतिखेर नीतिमा केन्द्रित नभएर नेतृत्वमा मात्रै बढी ध्यान दिइरहेको छ भन्ने आलोचना भइरहेको यो पृष्ठभूमिमा अहिले कांग्रेस के गरिरहेको छ महाधिवेशन मार्फत? अब डाक्टर साहबले त भनिसक्नु भयो कतिपय कुराहरू, तर म अब प्रत्यक्ष रूपमा अहिले संलग्न पनि छु र चाहिँ म अहिले यसो हेर्दाखेरि एक किसिमको अलिकति विविध कारणले केही ढिलाइ भए तापनि यो आसन्न यो चाहिँ 14औं राष्ट्रिय महाधिवेशन अब आजबाट सुरु भएको छ। मैले देखेको छु बहुत उत्साहका साथ तल गाउँ वडादेखि लिएर विभिन्न पालिका हुँदै क्षेत्र प्रदेश हुँदै जिल्ला हुँदै यहाँसम्म पुगेको छ। तमासा गर्नु भएको छ यहाँहरूले भन्नु पनि डाक्टर अधिकारी। हेर्दाखेरि उहाँले तमासा भने त नि अब हामी त कस्तो लागिरहेछ भन्दाखेरि अब उहाँ कतिको अहिले भिजेर त्यहाँ भिज्नु भएको छ मलाई थाहा छैन। म त वडादेखि भिज्दै आएको छु। म त यो एक्सर्साइज हेर्दाखेरि यो डेमोक्रेटिक एउटा चाहिँ तल्लो तहसम्म वास्तवमा एकदमै वडा लेभलसम्म पनि एक किसिमको लोकतान्त्रिक अभ्यासहरू हुँदाखेरि त्यो एक किसिमको चलायमान जस्तो एउटा गतिशीलता देखेँ। तर त्यो के का लागि? नेतृत्वको लागि मात्रै? एउटा दुईटा कुरा छ। एउटा के छ भन्दाखेरि अब कांग्रेस एउटा अब यत्रो ऐतिहासिक पार्टी, लामो सङ्घर्ष पश्चात अब महामानव बिपी कोइरालाकै आदर्शमा चाहिँ स्थापना भएको पार्टी हुनाले अब विभिन्न उतार चढाव त छ, तर पनि एउटा के छ भन्दाखेरि एउटा विधि र प्रक्रियामा चल्ने पार्टी पनि भएको हुनाले लोकतान्त्रिक मूल्य मान्यतालाई पनि प्राथमिकता दिएको हुनाले केही कुरामा कमी कमजोरी होला, उहाँले भनेको कुरामा केही कुरा सत्यता होला, तर समग्रमा के भने एउटा लोकतान्त्रिक पार्टीको निर्वाचन बाहेक अर्को विकल्प के हुनसक्छ? भनेपछि लोकतान्त्रिक एउटा जीवन्त पार्टीले जे गर्नु पर्थ्यो महाधिवेशनमा त्यही गरिरहेछ। त्यही हो। एउटै कुरा के ढिलो चाँडोको कुरामा म पछि भन्नुला, तर जुन हिसाबले प्रक्रियाबाट आइरहेको छ त्यो प्रक्रियालाई म के हेरिरहेको छु भने सकारात्मक हिसाबले सोच्यो भने यो पोजिटिभ पक्ष हो जस्तो लाग्छ। ल डाक्टर अधिकारी, किन नकारात्मक हिसाबले सोचे? अहिले हेर्दाखेरि चाहिँ ओहो कांग्रेसको सङ्गठन भयो, टोल समितिदेखि केन्द्रीय समितिसम्म बन्दैछ, अब बन्ने नै भयो। हेर्दाखेरि त ओहो गजब भयो भन्ने भयो। अब कांग्रेससँग कार्यकर्ता रहने भए मतदाता कति रहन्छन् भन्ने कुरोको पछि विश्लेषण गरौँला। म एउटा कुरा के भन्दछु भने लोकतान्त्रिक पार्टी भएको हुनाले निर्वाचनमा जानुपर्छ, तर कांग्रेस जुन मतदाताको लागि, जुन जनताको लागि कांग्रेस हो नि त्यसैको भोट लिएर आउनुपर्छ। यहाँ त्यो भएन। क्रियाशील सदस्यता मैले नवीकरण गरिनँ। अघि तपाईँले भन्नुभयो पार्टीको निकट होइन, म विकट भइसकेँ। अब नेपाली कांग्रेस कहाँ छ? शेरबहादुर देउबा गुट, रामचन्द्र गुट होइन, अहिले चाहिँ सिटौला गुट त अलि पछि नै परेको छ। के अरे निधि गुट, प्रकाशमान गुट, कोइराला समूह छँदैछ। समूह पहिले त्यो 47 पछि
काङ्ग्रेस र कम्युनिस्टका बीचमा बोलचाल बन्द थियो नि, तर हेर्नुहोस् अहिले बुझ्नुहोस्, तपाईँहरू लगाउनुहोस् कसैलाई, अब नेपाली काङ्ग्रेसकै बोलचाल बन्द भइराखेको छ। जो छानिएर आए ती त आए, जो छानिएनन् तिनलाई गएर सोध्नुहोस्। अब हेर्नुहोस्, महाधिवेशन पछि जो पाखा लाग्छन् तिनीहरूको अर्को संगठन बन्ने प्रबल सम्भावना छ। लेखिराख्नुहोस्, काङ्ग्रेस ज्योतिष होइन, काङ्ग्रेस फुट्छ त्यसो हो भने। काङ्ग्रेस किन नफुट्ने? हरेक पार्टी आजसम्म एउटा लोकतान्त्रिक पार्टीमा निर्वाचन मार्फत नेतृत्व चयन गर्दा फुट्छ भने अब के लाग्छ? होइन होइन होइन, लोकतान्त्रिक पार्टीको निर्वाचन शैली जो भयो त्यो ठिक भएन। कसरी? किनभने केन्द्रीय प्रतिनिधि, केन्द्रीय नेतृत्वमा आउनुपर्ने व्यक्तिहरू बुथ कमिटीमै हारेका छन्। अब त्यो त जनताले हराए त के गर्ने? जनता होइन, कार्यकर्ता तपाईँको कसरी विवादित भयो मैले यो भन्नु पर्दैन। कार्यकर्ता भने क्रियाशील सदस्यताको संख्या त बढ्यो, तर जो निष्ठावान कार्यकर्ता हो, काङ्ग्रेसका कार्यकर्ता, जो काङ्ग्रेसका कार्यकर्ता हुन् ती पाखा परे, जो नेताका कार्यकर्ता हुन् तिनका बीचमा मात्रै प्रतिस्पर्धा भएको छ। हो डाक्टर राहुल, मलाई उहाँप्रति म ठुलो सम्मान गर्छु। बहुतै गम्भीर प्रश्नहरू उठाउनु भएको छ। एउटा कुरा के छ भन्दाखेरि उहाँलाई सम्मान गर्दै मैले के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा एउटा ठुलो जमात जसले चाहिँ ठुलो सङ्घर्ष गरेर यो पार्टीमा लागेको छ र यो पार्टीलाई यहाँसम्म होइन, क्रियाशील सदस्य चयनमै आएका समस्या होइन, अनि महाधिवेशन प्रतिनिधिमा चयनको लागि आएका समस्याहरू, त्यसपछि जिल्ला अधिवेशनमा अनि प्रदेशका अधिवेशनमा आएका विविध समस्याहरूले के सङ्केत गरिरहेका छ? यसो जान्छु। एउटा कुरा के हुन्छ भने यो अब सबभन्दा ठुलो समस्या के हो भने विधान हो। विधानै समस्या हो। समस्या के देख्यो भने यदि हामीले विधानमै भन्नु पर्यो, जस्तो अहिले पनि मैले देखाएको छु, केन्द्रीय कार्य समितिका मान्छेहरूलाई सोझै महाधिवेशन बन्न पाउने गरी निर्णय गरे, सबैको त्यसमा कन्सेन्सस भयो। एउटा लोकतान्त्रिक पार्टी मैले 5 वर्षसम्म बसिसकेपछि, म त्यो केन्द्रीय सचिव भइसकेपछि म जनतामा गएर कार्यकर्ताको बिचमा म टेस्ट भएर आउनु पनि डराउने भयो। उहाँले डराउने भयो, अनि उसले सोझै आफूलाई के निर्णय गरे, त्यो चाहिँ राम्रो होइन, अलोकतान्त्रिक हो त्यो। अब खोजेको के देखियो गऱ्यो। अब त्यसरी म त के देख्दैछु भने चाहिँ अहिले उहाँसँग केही कुरामा सहमत हो, तर मेजर के देखिन्छ भन्दाखेरि अब मैले त्याग गरेँ, म जेल परेँ, मसँग धेरै इतिहास जोडिएको होला, तर म समय अनुकूल परिवर्तित भएन। अब त्यहाँ रूपान्तरको कुरा गरेको छ। हामी समय अनुकूल के त भन्दाखेरि अहिले युवा पुस्ताहरू भित्र छिरेको छ, मतलब संख्या बढेको छ। पहिला सीमित क्रियाशीलता बनाएर बस्ने, अनि त्यही व्यक्तिबाट जहिले पनि निर्विरोधको रूपमा आउने गर्दाखेरि अनि सङ्गठन बलियो भन्ठान्ने हो। तर मैले के देखाएको छु अहिले, म त मेरो क्षेत्रमा नेपालको सबभन्दा ठुलो बढी के अरे क्रियाशील भएको एउटा चाहिँ वडा पर्छ मेरो, म 1 नम्बर वडा टिकापुरको। अब त्यहाँ त झन्डै 705 चाहिँ क्रियाशील सदस्य छन् यहाँ। अब त्यसमा यसपालिको पुरा गर्दाखेरि 1284 हुनु पर्थ्यो, त्यो 577 चाहिँ रद्द हुनु पर्यो है। अब हेर्नु त्यो सङ्ख्याबाट आउँदाखेरि त अब त्यहाँ त के भयो भने सबै राम्रो महत्त्वपूर्ण मान्छेहरू पनि पछाडि छुट्नु पर्ने स्थिति आयो। किन आयो भन्दाखेरि त्यो अनुसारको त्यो 577 त बनाउने आफैले बनाएको मान्छेहरू छन्, आफैले ती जसले चाहिँ 2 चोटि पार्टी सभापति भएर आफूले बनाएका छन् तिनलाई नै उनले भोट दिएन। त अब के गर्ने भन्नुहोस् त? अब के भन्दाखेरि आफू समय अनुकूल भएन भने आफू पार्टीलाई एउटा कुरा पार्टीलाई झोला मात्रै राख्ने प्रचलन हाम्रो धेरै रहेछ पुरानो हिसाबमा, झोलामा राख्यो, कोटको खाली राख्यो। अहिले के भयो भने पार्टीहरू के भने अनलाइन सिस्टममा राखिदिएको छन्। अब तपाईँको अहिले देशभरिमा झन्डै 8 लाख 9 लाखको हाराहारीमा क्रियाशील सदस्य छन्। तपाईँले अहिले टिपमा जानुभयो भने, सफ्ट जानुभयो भने तपाईँले देशभरिको चाहिँ कुन वडामा को छ भन्ने कुरा थाहा हुन्छ। अब के हुन्छ नि त्यस कारण के भने यो पारदर्शी हुँदा, यो डकुमेन्टेसन राम्रो हुँदा समस्या चाहिँ के त चुरो समस्या काङ्ग्रेसको यतिखेर? सुशीलजी, मैले अघि भन्नुभयो नेपाली काङ्ग्रेसको निकट, म कुनै बेला धादिङ काठमाडौँ सम्पर्क समितिको सर्वसम्मत अध्यक्ष हुँ। सर्वसम्मत, म नै अध्यक्ष नभई नहुने सबै नेताको लागि
म त्यस्तो मान्छे हुँ। र केन्द्रमा पनि गिरिजाबाबुलाई र गणेशमानजीलाई सँगै राखेर मैले 47 सालको चैतमा रानी पोखरीको किनारमा उभ्याएर जयनेपाल कविता यात्राको विमोचन गराएको मान्छे हुँ। मैले कहिल्यै गुटको पछि म लागिनँ र अहिले के देखेँ भने केन्द्रमा मात्रै होइन सामान्य त्यो जस्तो मान्छे नेपाली कांग्रेस चाहिएन खोजेनन् कसैले। किन क्रियाशील सदस्यता नवीकरण किन नगरेको भनेर पनि सोधेनन्, किनभने म कुनै गुटमा थिइनँ। म क्रियाशील छु, म क्रियाशील छु, कांग्रेसको नीतिप्रति क्रियाशील छु, विचारप्रति क्रियाशील छु, निष्ठाप्रति क्रियाशील छु। क्रियाशीलता मेरो घटेकै छैन। कांग्रेसको विचार छ अहिले, निष्ठा पनि छ उसको। हो, गुटमा म क्रियाशील छैन। म कुनै नेताका नजिक सुन्नुहोस्, बडो आश्चर्यको मान्छे मैले गिरिजाबाबुसँग पुरै समय गफ गर्थेँ, गणेशमानजीसँग पुरै समय गफ गर्थेँ, तर बीपी कोइरालासँग एक शब्द पनि म बोलिनँ, नजिक कुरो सुने मात्रै। किशुनजीसँग पनि मेरो एक शब्द कुराकानी भएन, कुरो सुने मात्रै। शेरबहादुर दाइसँग म घन्टौँ घन्टा मेरो कुरा सुन्नुहुन्थ्यो, त्यस्तो सम्पर्क मेरो थियो। तर आज मैले किन देखेँ भने मैले कसैलाई दोष लगाएको होइन। यो विधान परिवर्तन गरिएन भने भोलि समस्या नेपाली कांग्रेसलाई नै पर्ने हो, प्रजातन्त्रलाई नै पर्ने हो। किन भन्नु होला भने त्यो मैले स्वतः मनोनित भएर आउने चलन कांग्रेसको निष्ठावान कार्यकर्ताहरूलाई पन्छा लगाएर त्यस्ता व्यक्तिहरू आए जो कांग्रेसको बारेमा केही जान्दैन, त्यस्ता व्यक्तिहरू आए। गुटका निष्ठावान आए, ल कांग्रेसका निष्ठावान पाखा लागे। ल डाक्टर रावल, जो गुट चाहँदैन थियो। गुट भनेको त सुन्नुस् न, एउटा विचार समूहलाई एकैछिन है डाक्टर रावल, विचार समूहलाई गुट भनिनु पर्ने होला, विचार समूह भनिनु पर्ने होला। अहिले विचारको समूह नै छैन, कांग्रेस भित्र गुट भन्दा पनि गिरोह छ भन्छन् नि हैन। एउटा बडा यसरी जाउँ, किनभने यो पार्टी वास्तवमा अहिले सबभन्दा जिम्मेवार पार्टी, यसको ऐतिहासिक पृष्ठभूमि बारेमा मैले भन्नु केही छैन। उहाँ जस्तो व्यक्ति जो व्यवहारमा देखिनु पर्यो, सम्मानित मान्छेहरू हुन्छ, अब उहाँको प्रति म डिफर राख्नु मेरो कमजोरी हो। तर वास्तविकताको कुरा के याद गर्नु पर्यो भने चाहिँ समय परिवर्तन भइसकेको छ, समय अनुकूल हामी चल्न सकेनौँ भने र चाहिँ अहिलेको भोटर, उहाँले भन्नुभयो भोटरहरू, अहिले जो मतदाताहरूको जो गतिशीलता, मतदाताहरूको जो मनोविज्ञान, त्यसलाई प्रतिपादित, त्यसलाई चाहिँ रिफ्लेक्सन हुने खालको हामीले चाहिँ सोचेनौँ भने। अब मैले धेरै अनुभव बोकेको छु भन्यो, अब म चाहिँ त्यो मतदाता अनुसारको पुस्ता त धेरै चेन्ज भइसक्यो नि त। त्यस कारण चाहिँ मैले त धेरैचोटि मलाई एउटा कुरा प्रश्न राख्नै पर्छ, मतदाताहरूको पुस्ता चाहिँ परिवर्तन भइरहने अनि नेताको पुस्ता चाहिँ कहिले पनि परिवर्तन नहुने कस्तो कांग्रेस थियो? त्यस कारण के छ भने अहिले के भने यो अहिले बहुतै गम्भीर मोडमा वास्तवमा नेपाली कांग्रेस छ। त्यसैले यो 14औं राष्ट्रिय विचारको हिसाबले कि नेतृत्वको हिसाबले? नेतृत्वको होइन, विचारकै हिसाबले पनि। विचारमा त यहाँको कुरै भएको छैन। विचारमा मेजर कुरा के छ भइरहेको छ। एउटा के छ भन्दा विचार भन्दा पनि अहिले जुन हिसाबले समय परिवर्तन भएको छ, अहिले अब पहिला के थियो भने उहाँले भने जस्तै एउटा नेताले, ठुलो हाम्रो सम्मानित नेताले चाहिँ एउटा कुरा आह्वान गर्यो भने सबले त्यसलाई सरल रूपले बुझ्थ्यो होइन, त्यसलाई अनुकृत पुरा सम्मानका साथ बुझ्थ्यो। अहिले के गर्छ भने हरेक अक्षरको एनालाइसिस गर्ने छ। अनि त्यस कारण चाहिँ अहिलेको पुस्ताले के गर्न थाल्यो भनेपछि कतिपय कुराहरू राम्रो भन्दै पनि यदि त्यो चाहिँ साँच्चैकै युवाले चाहिँ एक्सेप्ट गर्ने खालको छैन भने चाहिँ के हुन थाल्यो भने त्यो चाहिँ किसिमको द्वन्द्व सृजना देखिन थाल्यो। तर म त के देख्छु भने अहिले म डाक्टरलाई के भन्न चाहन्छु भने म त बडा उत्साहित छु। किन उत्साहित छु भने म प्रत्यक्ष हरेकचोटि म चुनावै लडेर आएको। म तपाईँकै आउँछु है त। ल डाक्टर अधिकारी, यतिखेर विचार छ भन्नुभयो कांग्रेसको, कांग्रेसभित्र प्रजातान्त्रिक समाजवाद त धेरै अगाडि सुनिया हो होइन, तर अहिले सामाजिक लोकतन्त्रका कुराहरू पनि आइराखेका छन्। सुशीलजी, डाक्टर रावल अपवाद देखेँ मैले, कसरी उहाँले महासमितिसम्म जित्नु भएछ म आश्चर्य मान्ला। किन पर्यो भने अहिलेको यो चुनावी प्रक्रियामा बीपी कोइराला नै आए पनि उहाँले तलैदेखि हार्नुपर्ने अवस्था छ। हेर्नुहोस्, अब म के भन्छु भने अहिले दुईटा धार, नेपाली कांग्रेसमा बीपी धार छुटेर जब जीपी धार सुरु भयो नि, गिरिजा प्रसादको धार, अन्तर्घात त्यहीँबाट सुरु भयो। किशुनजीलाई चुनाव हराउनलाई गिरिजा प्रसादले गर्नुभएको चर्तीकला, त्यहीबाट अहिले अन्तर्घात त्यो झन फैलिदो छ, त्यो क्यान्सर फैलिए चाहिँ त्यो अन्तर्घात फैलिनेवाला छ अब आउने चुनावमा। हेर्नुहोस्, तपाईलाई म भन्छु, सिके प्रसाई जसले लाखौं लाख नेपालीलाई कांग्रेसी बनाए उनीले चुनाव हारे।
जो संस्थापक नेता थिए, जसले विश्वमै उदाहरणीय लोकतान्त्रिक संविधान बनाए, कृष्ण प्रसाद भट्टराई, सुराई लिएर एउटा ऋतु ट्याङ्का लिएर गएका कृष्ण प्रसाद भट्टराईलाई भाग्ने बनाए गिरिजा प्रसादले। अनि त्यही गणेशमानजी भाग्नुभयो गिरिजा प्रसादसँग। तर हेर्नुहोस्, यो खेल खेल्नलाई गिरिजा प्रसादकै गृहमन्त्री हो, सफल गृहमन्त्री शेरबहादुर देउबा। शेरबहादुर देउबा गिरिजा प्रसादकै मान्छे। हेर्नुहोस्, बुझ्नु होला, त्यति माया गरेको कोइराला परिवारले विश्वास गरेको व्यक्ति। अनि गिरिजा प्रसादसँग टक्कर दिनको लागि गिरिजा प्रसादको शैलीमा जानुपर्ने बाध्यता शेरबहादुर देउबालाई आयो। उहाँले इच्छा नगर्दा नगर्दै पनि भएको छ। र एउटा चाहिँ के कुरो मान्नुपर्छ भने, तपाईँ अब युवा त अहिले डाक्टर साहबले भन्नुभयो, ठिक हो, देशभित्रको कुरालाई मात्रै हेर्दा, विकासका कुरालाई मात्रै हेर्दा, रोजगारीका कुरालाई मात्रै हेर्दा, अवसरका कुरालाई मात्रै हेर्दा युवाकै कुरा सुन्नुपर्छ। तर देश अत्यन्त संवेदनशील अवस्थामा छ अहिले, राष्ट्रियता ठुलो सङ्कटमा छ अहिले। नयाँ शीतयुद्ध सुरु भएको छ अहिले अमेरिका र चीनको बीचमा। हिजो अमेरिका र रुसको बीचमा थियो शीतयुद्ध भने, यस्तो बेला मेरो प्रश्न के हो भने, यो विषयमा त महाधिवेशनमा छलफल भइराखेको छैन। छलफल त अब कसको गुटलाई जिताउने, कसले आफ्नो गुटको उम्मेदवार छान्न सक्ने नसक्नेमा सम्पूर्ण ऊर्जा खर्च गरिरहेको छ काङ्ग्रेसले। गरेको हो यो। यति बेला काङ्ग्रेसलाई भाषण गर्न सिपालु नेता होइन, काम गर्न सिपालु नेता चाहिएको छ, परिपक्व नेता चाहिएको छ, निष्ठावान नेता चाहिएको छ, नैतिकतावान नेता चाहिएको छ, सिद्धान्तवान नेता चाहिएको छ। राष्ट्रियता पहिलो हो नेपाली काङ्ग्रेसको। भनेको देशको समस्या एकातिर छ, काङ्ग्रेस अर्कैतिर अल्झिरहेको छ। त्यसैले एउटा कुरा यो बहुतै गम्भीर उहाँले जुन उठाउनु भयो नि, वास्तविकता कुरा हो। अहिले राष्ट्रियता र अहिले राजनीति वास्तवमा निकै तरल अवस्थामा छ। अब यसको महत्त्व के छ भन्दाखेरि 2072 संविधान आइसकेपछि यो संविधान 2072 संविधान सुशील कोइरालाजी जस्तो महान व्यक्तिको नेतृत्वमा आयो अरू दलसँग मिलेर। त्यसपछि गएर यसलाई कार्यान्वयन चाहिँ नि 74 सालमा यही अहिलेको वर्तमान सभापति शेरबहादुर देउबाजी जो वर्तमान सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कार्यान्वयन पनि सुरुवात भयो। सुन्नुहोस् है, त्यो 74 को निर्वाचन पश्चात यदि यो संविधानलाई यदि निर्वाचनमा यदि 74 निर्वाचन नभइदिएको भए अहिले त्यो संविधानको कागज खोस्टा हुन सक्थ्यो। तर उहाँले ठुलो रिस्क लिनुभयो शेरबहादुर देउबाजीले, जसको कारणले कार्यान्वयन भयो। हुँदा त यति भयो कि 2/3 झन्डै गठबन्धन हुँदाखेरि 2/3 सरकार कम्युनिस्टको वामपन्थीको आयो, हो किन? त्यसमा केपी ओलीजी जस्तो होइन। मेरो प्रश्न चाहिँ के हो डाक्टर रावललाई भने, यतिखेर विविध खालका समस्याहरूमा चाहिँ काङ्ग्रेस छलफल नगरेर नेतृत्व चयनमा मात्र लागिरहेको छ। नेतृत्व चयनले मात्रै ती समस्यालाई सम्बोधन गर्न सक्छ राष्ट्रिय समस्यालाई? म यही भन्दैछु। यसकारण चाहिँ के छ भने अहिले वास्तवमा राष्ट्र एकदम सङ्गीन अवस्थामा राष्ट्र छ। संविधानको संरक्षण गर्नेहरूको चाहिँ कमी छ। यो बेलामा काङ्ग्रेस के गरिराखेको छ भन्ने प्रश्न पनि छ। प्रश्न हेर्नुहोस्, यसै हेर्नुहोस्, काङ्ग्रेस के गरिरहेको छ भन्ने म जोड्दैछु। त्यसकारण चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरूमा ठुलो स्खलन आएको छ। र यसै बेला चाहिँ 14औं राष्ट्रिय महाधिवेशन हुँदैछ। अर्को यसै केही महिना केही अगाडि चाहिँ तपाईँले हेर्नु भएको छ, त्यत्रो 2/3 सरकार ढलेर अहिलेको चाहिँ गठबन्धनको चाहिँ पार्टीहरूले चाहिँ खोजी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनाउनु भएको छ। अनि यो अवस्था भनेको सरल त होइन। नेपाली काङ्ग्रेसलाई जनताले के भने 74 साल पश्चात जटिल अवस्थामा काङ्ग्रेस के गरिरहेछ भन्ने अर्को प्रश्न के छ। काङ्ग्रेसले के गरिरहेछ भन्दाखेरि अहिलेको तरलतालाई नेतृत्व दिएको छ, त्यहाँ छ साँच्चै दिएको छ। सुन्नुहोस् है, पार्टी 5 गठबन्धनलाई चाहिँ बल पुर्याएको छ। र अर्को कुरा के बल केमा पुर्याएको छ? राष्ट्रियताको सन्दर्भमा, संविधानको संरक्षणको सन्दर्भमा र लोकतान्त्रिक मूल्य मान्यतालाई बलियो बनाउनमा। अब एउटा कुरा के छ भने यसै बेला चाहिँ यो चाहिँ अधिवेशन भएको हुनाले अधिवेशनमा तपाईँले देखिरहनु भएको छ। अहिले उहाँले भने जस्तो केही कमी कमजोरी त छ, तर एउटा यो अधिवेशनले के छ भन्दाखेरि पाको पुस्ता र युवा पुस्ताको संयोजनको कुराहरू आइरहेछ। यो संयोजन हुन्छ र बृहत्तर एकता गरेर अहिले चाहिँ एउटा के भने अरू दलहरूले सुन्छ, अरू दलहरूले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ सभापतिलाई प्रधानमन्त्री बनाउन सक्ने। अहिले हाम्रै पार्टीभित्र पनि त्यो चाहिँ एक किसिमको विविधता बनाएर झगडा गर्नुभन्दा त एकता, बृहत एकता गरेर नेपाली काङ्ग्रेसको वर्तमान सभापतिलाई नै ल एकचोटि सभापति बन, तर राष्ट्र बचाऊ, संविधानलाई समर्थन गर, लोकतान्त्रिक मूल्य मान्यतालाई बचाऊ भनेर अगाडि सार्न सक्ने एउटा नयाँ वातावरण बन्यो भने मलाई लाग्छ उहाँले भने जस्तो
वृहत एकता हुनसक्छ र हुन्छ कि हुँदैन, म आउँछु है त, केही समयपछि आउँछु। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, नेपाली काङ्ग्रेसको महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी कुराकानी गरिरहेका छौँ काङ्ग्रेस निकट लेखक विश्लेषक डाक्टर बलदेव अधिकारी र नेपाली काङ्ग्रेसका महासमिति सदस्य डाक्टर रणबहादुर रावलसँग। ल डाक्टर बलदेव अधिकारीजी, अघि उहाँ भन्नुभयो नि, डाक्टर रावलले भन्नुभयो नि, अहिले सभापतिमा शेरबहादुर देउवाकै निरन्तरता दिने हो भने अथवा हाम्रो भाषामा पुरातन शक्तिकै निरन्तरता पाउने हो भने काङ्ग्रेसले केही गर्न सक्छ, राष्ट्र बचाउन सक्छ भन्नुभएको छ उहाँले। हो, सही हो यो कुरा? हो, शेरबहादुर देउवै चाहिन्छ? चाहिन्छ। किन चाहिन्छ भने फेरि सुन्नु होला, म शेरबहादुर देउवासँग नजिक नभएको 25 वर्ष। व्यक्तिगत कुरा गरिन होइन, पर्खनुहोस्, मैले कुनै बेला शेरबहादुर देउवा उठेको बेलामा आफ्नै सुरले पुतना र प्रजातन्त्र भन्ने पुस्तक नै छ, पुतना मैले गिरिजा प्रसादलाई बनाएँ र पुतनाले प्रजातन्त्र नामको शिशुलाई विषाक्त दूध चुसेको फोटो नै छ, त्यो पुस्तक तपाईँलाई कुनै दिन देऊला। अब आयो शेरबहादुर देउवासँग न मैले हिजो केही लिएँ न म केही लिने आशामा होइन, छु र शेरबहादुरले मलाई केही दिने हो भने मेरो योग्यताको आधारमा क्या खुला प्रतिस्पर्धामा पाउने म लिउँला, नत्र मलाई त्यो चाहिएन। म एउटा कुरा भन्छु, शेरबहादुर देउवामा कुरो सुन्ने धैर्य छ, सबैका कुरा सुन्न सक्छन्। शेरबहादुर देउवा सबैलाई मिलाएर लान सक्छन्, सबै पार्टीहरू, यो ऊ होइन, सबै पार्टीलाई मिलाएर लान सक्छन् होइन, आफ्नो दललाई पनि मिलाएर सबै पार्टीहरू फुटे, यो बीचमा नफुट्ने पार्टी नेपाली काङ्ग्रेस मात्रै भयो। त्यसको लागि शेरबहादुरलाई धन्यवाद सुनाइदिनु होला मेरो तर्फबाट। संस्थापन पछि 52%, रामचन्द्र पौडेल पछि 40%, कृष्ण प्रसाद सिरोला पछि 12% अहिले मिलाएर बसिराखे होइन भने के हो? त्यही त हो त सह अस्तित्व भनेको, त्यही त हो त सहभागी प्रतिशतमा बाँडेर बस्ने हो त भने। भागभन्दा चाहिँ त बेठिक, भागभन्दा जे गरे शेरबहादुरले, अब तत्काल यो कुरा निर्णय परिवर्तन गर्नुपर्छ, त्यही भित्र खुला प्रतिस्पर्धामा योग्य व्यक्तिलाई योग्य पद दिनुपर्छ। म योग्य छु भने मात्र योग्यता आउनुभयो भने कायापलट हुन्छ राष्ट्र र दलको पनि। एउटा कुरा के छ सुशीलजी, मैले कायापलट भने होइन, अहिलेको गम्भीर घडी छ। अहिले समायोजन अहिले के छ भन्दाखेरि तपाईँले अहिले देशको र राष्ट्रको र राजनीतिको हिसाबको जो तरलता छ, यो तरलतालाई चाहिँ तपाईँले सही ढङ्गको एउटा निकास दिन सक्ने वातावरण चाहिएको छ। अहिले वामपन्थी शक्तिहरू पनि यत्रो बहुमत, प्रचण्ड बहुमत प्राप्त शक्तिहरू अहिले यो धरापमा छन्, उनीहरू पनि खोजिरहेको छ राष्ट्र बचाउ भनेर लागिरहेको छन् र त्यसको आशाको केन्द्र देवाजी छ। एउटा कुरा भनिदिनुहोस्, पछिल्लो केही समय यता शेरबहादुर देउवाको क्षमता दक्षता भन्दा पनि नेकपा फुट्नु र नेपाल कम्युनिस्ट पार्टीले जे गर्यो त्यसको उहाँले गरेको गलत कामको फाइदा लिनु बाहेक नेपाली काङ्ग्रेसले आफैले के गर्न सक्यो भन्ने जनताको प्रश्नको उत्तर के हो? अहिले तपाईँको त्यो अहिलेको समस्या के थियो? कोरोनाको होइन, तपाईँले भन्नु यति कति छोटो अवधिमा अहिले तपाईँ कोरोनाको लागि चाहिँ कहाँ पाउँछ त्यो डोज भनेर खोजाखोज गर्थे त्यो बेला। अहिले त्यहाँ कमिसन खानेको लाइन लाग्थे, देवाजीले गरेछ। अहिले मैले त्यो भनेन, अहिले तपाईँ हेर्नुहोस् है गाउँघरमा कोरोनाले घटाएछ नि, देवाजीले गर्दा होला, त्यो भन्दैन म, पहिलेदेखि हो। तर अहिले तपाईँ जान्नुहुन्छ गाउँघरमा गएर तपाईँ कोरोनाको सुई के अरे डोज लाउनुहोस् भनेर घरमा पुगिरहेको छ। ओलीजीले पहिले भन्नुभएको थियो नि, हामीले तयारी गरिरहेको छौँ, पछि आउने सरकारले फेरि दाबी गर्ला हामीले गर्दै हो भनेर। उहाँलाई सम्मानका साथ यो भन्छु, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ एउटा ठुलो पार्टीको नेता पनि हो। एउटा कुरा के भन्नु अधिकारी, ल यतिखेर सुन्नुहोस् न, अब लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद, बिबीले समाजवाद भन्नुभयो होइन, अगाडि प्रजातन्त्र जोडेर, अझ राष्ट्रियता, प्रजातन्त्र, समाजवाद है। अब अहिले सामाजिक लोकतन्त्र भन्ने कुराहरू पनि आइराखेको छ होइन। अनि कङ्ग्रेसमा चाहिँ विचारको बहस गरिदिनु नपर्ने रहेछ, बिपीले जे भनिदिनु भएको थियो त्यो शाश्वत सत्य भयो, अब त्यसकै ब्याज खायो बस्यो, कस्तो सजिलो है? होइन, बिपीको समयको राजनीति अर्कै थियो, अहिलेको समयको विश्व परिवेश अर्कै छ। ग्लोबलाइजेसन, विश्वव्यापीकरणको समय हो होइन, अहिलेको परिवेश अर्कै छ। काङ्ग्रेसले बुझ्नु पर्दैन यो कुरा, उसले यसमा बहस गर्नु पर्दैन, छलफल चलाउनु पर्दैन, गर्नुपर्छ। खै त किन गर्नुपर्छ, त्यो पनि हो। सँगसँगै सुशीलजी म फेरि एउटा कुरा भन्छु, अघि भर्खर एउटा उहाँले भन्नुभयो, एउटा कुरा छुटाउनु हो,
अहिले सत्तामा बसेका दलहरूले मात्रै शेरबहादुरलाई खोजेनन्। अस्ति महाधिवेशनको क्रममा, एमालेको महाधिवेशनको क्रममा केपी ओलीले, खड्ग ओलीले पनि शेरबहादुर देउवालाई बचाएर बोलेका छन्। भनेपछि के बुझ्नुपर्ने छ भने राष्ट्रिय सहमति आवश्यक भएको बेला छ अहिले विश्व राजनीतिले। अघि हेर्नुहोस्, हाम्रो लागि राष्ट्रिय सहमति भने राष्ट्रिय सहमति आवश्यक निमित्त राष्ट्रियताको लागि। खै त त्यो बारेमा छलफलै छैन। के राष्ट्रियता भनेको त आफ्नो बुझाइ छ होइन। कसैले एमसीसी ल्याउँदा राष्ट्रियता बच्छ भनिरहेका छन्, कसैले एमसीसी ल्याएन भने चाहिँ राष्ट्रियता खतरा पर्छ भनिरहेका छन्। एमसीसी, यो बीआरसीसी, केकेसीसी, यो सीसीका कुरा उनीहरूले जनतालाई कांग्रेसभित्रै कसरी हिन्दू राष्ट्र नभई हुन्न भनिरहेका छन्। अहिले कहाँ हुन्छ? संविधानमा लेखिसक्यो हिन्दू राष्ट्र बन्ने भनेका छन्। त्यसमा एउटा पार्टीले छलफल गर्नु पर्यो जीवन्त दलले। ठिक छ, त्यो नेपाली कांग्रेसले जो समेत भएर जम्मैले बनाएको संविधान, त्यो धर्मनिरपेक्षताको अर्थ नै अनर्थ छ। म त भाषाको क्षेत्रको भन्ने कुरामा चाहिँ महाधिवेशनमा छलफल गर्ने, देशका समस्यामा अलिकता बहस बैठक गर्नु पर्दैन कि? सुन्नुस् न, यहाँ त म चाहिँ निधिको छोरो, म चाहिँ फलानु सिंहको छोरो, म चाहिँ कोइराला क्याम्पको मान्छे भनेर नेतृत्वमा दाबी गर्ने कि मेरा विचारहरू यो छन्, अहिले समय सापेक्ष यसो हुनुपर्छ भनेर गर्ने हो? ती परिवारहरूलाई उहाँले गरेको योगदानप्रति हाम्रो पनि सम्मान छ, आलोचना गर्न खोजे होइन। तर त्यसको ब्याज खाएर नेतृत्वको दाबी गर्न मिल्छ एउटा जीवन्त प्रजातान्त्रिक भन्ने दलमा? राम्रो कुरा गर्नुभयो। अब त्यस कारणले त्यो चाहिँ संविधान संशोधन गर्ने प्रावधान पनि छ, संविधानको 2/3 ल्याएर संशोधन गर्ने प्रावधान पनि छ। अहिले मिलेर संसदभित्रै यो छलफल गर्नुपर्ने दबाब सबै पार्टीमा परेको छ। अहिले कांग्रेसको नेतृत्व चयनको आधार त खै त नीति होइन भने, अनि आफ्नो विचार होइन भने, वैचारिक प्रश्नता होइन। मैले यहाँबाट जुन प्रश्न गर्नुभयो नि, अहिले तपाईँले सोचे होला कि जुन हिसाबले बहसहरू हुन्छ, वास्तवमा तपाईँ डेली वास्तवमा हरेक तल वडादेखि लिएर म त हेर्दैछु हरेक ठाउँमा अहिलेको के छ भने मनोविज्ञानहरू विशेष गरी हरेक कुरामा एक किसिमको चाहिँ औपचारिक अनौपचारिकहरूमा बहस भएको देख्छु मैले। अब एउटै कुरा कि औपचारिक रूपमा तपाईँले भने जस्तो हरेक सेसन लगाएर नगर्दाखेरिको क्वेसन उठाउनु भयो, त्यो बहुतै गम्भीर कुरा हो, सत्य कुरा पनि हो। तर अहिले हरेक कार्यकर्ताहरूले के बुझिरहेछ भन्दाखेरि अहिलेको जो यो अहिलेको नेपाली कांग्रेसको विधान जो बनेको छ, विधानको बारेमा हरेकले भनिरहेछ, एक एक बुदा खेलाएर के भन्छ यहाँनिर यो समस्या छ, यहाँनिर समस्या। जस्तो अघि उहाँले हाम्रो बलदेव डाक्टर साहबले भने जस्तो कतिपय कुराहरूमा के छ भने अव्यवहारिक पनि छ भन्ने कुराहरू बहस भइरहेछ। अब यसको लागि के छ भन्दाखेरि जस्तो अहिले यो केन्द्रीय अधिवेशनमा हेर्नु होला तपाईँले, अझ एजेन्डाहरू आउँदैछ, त्यसमा के छ भने के परिवर्तन हुनसक्छ त? जस्तो अहिले राष्ट्रियताको सन्दर्भमा अब यसलाई कसरी चाहिँ हामीले उत्साहित हिसाबले अगाडि बढाउने, भू राजनीतिको यो जटिलतामा पछिल्लो समय बढेको जटिलतामा हाम्रो राष्ट्रियताको मुद्दालाई कसरी अगाडि बढाउने, कांग्रेस यसमा कसरी प्रश्न हुन्छ भन्ने कुरा कांग्रेस बोल्नु पर्दैन? बोल्छ हेर्नु, छलफल गर्नु पर्दैन? कोही नेताले बोल्दै हुन्छ यो विषयमा? नै यसो छ, तल्लो लाइनसम्म एउटा छलफल हुनु पर्दैन थियो? जनताका विविध समस्याहरू थपिराखेका छन् हैन? त्यसकारण के छ भन्दाखेरि यसलाई अहिले तपाईँले हेरिरहनु भएको छ समावेशी हिसाबले यो नेपाली कांग्रेसको विधानलाई कसरी बनाएको छ भन्दाखेरि हरेक जस्तो तपाईँको त्यसको चाहिँ प्रादुर्भावमा बढी समावेशिता मात्रै भएर हुन्छ भने समाजले के महसुस गरेको छ अहिले भने चाहिँ अब हामीले चाहिँ अब सानो सानो समुदायले पनि अब मलाई एउटा कुरा भनिदिनुहोस् न, यो महाधिवेशन कांग्रेस आफू बन्नको लागि मात्रै हो कि कांग्रेस बलियो भएर राष्ट्र बन्नको लागि हो, बनाउनको लागि हो? एउटा सुशीलजी एउटा के याद गर्नुहोस् भने यदि आफू बन्न मात्र थियो भने विगत जस्तो सीमित दायराको राख्ने, सुन्नुहोस् है, आफू बन्न सहिलो थियो। अहिले त 10 लाख मान्छेलाई कन्भिन्स गरेर नेतृत्व जानुपर्छ। कांग्रेस आफू बलियो बनोस्, राम्रो बनोस्, चम्किलो बनोस् भनेर यो प्रश्नको कसी लगा, अनि आफू मात्रै बन्ने होइन, आफू राम्रो बलियो बनेर सत्ताको भर्याङ चढेर लुटतन्त्रको आहालमा नडुबोस् भने पनि हामीले भने हो। राष्ट्रको लागि, जनताको लागि चाहिँ कांग्रेसले के गर्छ भन्ने चाहिँ अहम प्रश्न हो कि? अहम प्रश्न हो। उहाँले भन्नुभयो 10 लाखलाई खुसी पारे पुग्छ। 10 लाख त कार्यकर्ता भए, कार्यकर्ता भनेको कमाराहरू भए। कमारा भनेको अहिले पार्टीका छैनन्, एकजना पनि छैनन्, मात्रै नेताका कमारा छन्। स्पष्ट बुझ्नुहोस्, जहाँ वडादेखि नै गुट बन्यो नि, वडादेखि नै गुट बन्यो, भन्नुहोस् न गिरोह भन्दा, गिरोह त म भन्दिनँ होइन, विचारको पनि होइन है, व्यक्ति पूजा भन्छु यसलाई, व्यक्तिगत गुट हो कि यसलाई गिरोह पनि म भन्दिनँ। म के भन्छु भने यो बेला कांग्रेसको दुईटा कुरा छ। समाजवाद ल्याउनको लागि कांग्रेस एकदम जोसिएर जानुपर्छ, उत्साही भएर जानुपर्छ, युवाहरूलाई साथमा लिएर जानुपर्छ। विकासका योजना कांग्रेसले युवालाई नै सोधेर बनाउनुपर्छ। तर राष्ट्रियता चाहिँ
पाका नेताहरूले मात्रै बसेर छलफल गरेर जोगाउनुपर्छ। यो हचुवामा भाषण गरेर बाहिर बोलिने कुरा होइन, कूटनीतिक कुरा हो यो। कूटनीतिक चातुर्यमा खरो उत्रिन सकेन नेपालको नेता भने देश नरहने अवस्था छ। राष्ट्रियता डाक्टर अधिकारी भनेको पुरानो नेता र नयाँ नेताहरूको समायोजनबाट नयाँ नेतृत्व आउनुपर्छ भने तपाईँले? नयाँ नेतृत्वमा हो उत्साही युवाहरू रहनुपर्छ, पदाधिकारी अरूमा, तर पार्टी नेतृत्वमा चाहिँ परिपक्व नै आउनुपर्छ। डाक्टर अहिलेसम्म न संस्थापन पक्षले पदाधिकारी घोषणा गर्न सकेको छ, न संस्थापन हितहरूले सभापतिको उम्मेदवारी दिन सकेको छ। तपाईँहरूको त्यो चाँखे दाउँछ क्यारे होइन? अब यतापट्टि घोषणा गरिहाल्दा आफ्ना मान्छे उता जालान्, उता घोषणा गरिसकेपछि कुर्ने भन्दा अब यो उम्मेदवारी दिने बेलासम्म उम्मेदवारको नाम सार्वजनिक नहुने हो कि जस्तो छ। के हो यो? अब एउटा कुरा म अहिलेको कुरामा केही कुरामा डिफर पनि गर्छु, जस्तो उहाँको अरू धेरै कुरामा म सहमत छु। तर के हो भने अहिले गुटको भन्ने कुराहरू, गुटहरू अथवा विचार समूहहरू कुनै पनि लोकतान्त्रिक पार्टीमा हुनु जरुरी पनि छ। किनभने नत्र चाहिँ विचार समूह छैन काङ्ग्रेसमा त, कहाँ विचार समूह छ? जस्तो अहिले जति पनि एउटै विचार होइन, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद होइन, त्यहाँभित्रको जस्तो एक समूहले एक किसिमको ढङ्गले चाहिँ बुझ्ने विचारहरू, तर चाहिँ मूल आदर्श, मूल सिद्धान्त, मूल विचार एउटै हो। त्यसभित्र पनि के छ भने एउटा समूहले यस्तो राम्रो काम गरिरहेछ भने ठिक छ, गलत गरिरहेछ भने ठिक छैन भन्ने खालको त्यो एउटा समूहको रूपमा आधारमा त मतभेदै छैन नि काङ्ग्रेसमा। त्यसैले म भन्दैछु त्यस कारण चाहिँ जति गुट भए पनि उपगुट जे भए पनि एक किसिम प्रतिस्पर्धामा त जानै पर्ने हुन्छ एउटा लोकतान्त्रिक पार्टीको। त्यस कारण चाहिँ त्यसै जे नत्र चाहिँ के भने साम्यवादी अथवा वामपन्थीहरूको पार्टी त के हुन्छ, जो एउटा चाहिँ केन्द्रीय अध्यक्ष भन्यो, अध्यक्षले टिका लगाइदियो भने सबै सदस्यहरू र पदाधिकारी छान्न सक्छ। तर नेपाली काङ्ग्रेसमा त के भने जस एउटा आफ्नो विचार समूहमा त्यहाँभित्र पर्नु पर्यो, त्यसपछि खुला प्रतिस्पर्धामा जानु पर्यो। यदि जति पनि प्रतिनिधिहरूले भोट दियो भने आउने हो, नत्र आउँदैन। यो त के भने लोकतन्त्रमा वास्तवमा अति बढी लोकतन्त्र नेपाली काङ्ग्रेसमा भयो कि भन्नेमा मेरो बढी छ। गुट भनेर के हो भने अति बढी लोकतन्त्र के भने हरेक ठाउँमा के भने कमसे अहिले त पार्टी सभापतिलाई यति बाँधेको छ पार्टी सभापतिलाई कि मलाई लाग्छ, म त यति भन्छु पार्टी सभापति नै भोलिको प्रधानमन्त्री हुनुपर्दो छ। नत्र त के हुन थाल्यो भने पार्टी सभापतिले केही गर्न सक्ने त्यही एउटा समूहले घेरै गर्न सक्ने। काङ्ग्रेसमा साँच्चै अति बढी लोकतन्त्र भएकै हो त? यो विषय लिएर आउँछु। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेष निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामीसँग हुनुहुन्छ यतिखेर कङ्ग्रेस निकट लेखक विश्लेषक डाक्टर बलदेव अधिकारी र नेपाली काङ्ग्रेसका महासमिति सदस्य डाक्टर रणबहादुर रावल। ल डाक्टर अधिकारी, नेपाली काङ्ग्रेस अति बढी लोकतन्त्रको अभ्यास गरिराखेको छ होइन? डाक्टर रावलले त भन्नै पर्यो, उहाँ त जितेर पनि महाधिवेशन उहाँले भन्नुपर्छ। तर म भन्छु नेपाली काङ्ग्रेस अति लोकतान्त्रिक भएको भए 9,000 कार्यकर्तामा सीमित हुनुपर्ने थिएन। नेपाली काङ्ग्रेसले 3 करोड नेपालीमा कम्तीमा 1,60,00,000 नेपाली जनता जो नेपाली काङ्ग्रेसका शुभेच्छुक हुन् तिनीहरूबाट आउनु पर्थ्यो क्या नेपाली काङ्ग्रेस। बुझ्नुहोस् न, नेपाली काङ्ग्रेसको अर्थ के हो? यस्तो हुन्छ काङ्ग्रेसमा कार्यकर्ता प्रधान, कार्यकर्ता भनेको कमारो भनेको नोकर, कसको नोकर? विचारको भए। सुन्नुहोस्, गन्तव्य के हो? राष्ट्रियता। गन्तव्य के हो? लोकतन्त्र र समाजवाद। 3टा गन्तव्यमा जानको लागि मार्गचित्र स्पष्ट हुनुपर्छ कि पर्दैन? रामचन्द्र पौडेलले मार्गचित्र देखाए, शेरबहादुर देउवाले मार्गचित्र देखाए, बिपीले देखाएर जानु भएको छ। बिपीले देखाउनु भयो त उहाँको समयलाई देखाउनु भयो। अहिलेको समयमा न गगन थापा भाषण चर्का गर्छन्, तिनका पनि मैले मार्गचित्र देखिन। के हो समाजवादमा जाने मार्गचित्र? सामाजिक के हो राष्ट्रियताको मार्गचित्र? सामाजिक लोकतन्त्र भन्न थाल्नु भएको छ त उहाँहरू। के हो सामाजिक लोकतन्त्र? कम्युनिस्टले जस्तो शब्द जालमा झुक्काउन पाउँछ नेपाली काङ्ग्रेसले? नेपाली काङ्ग्रेसको समाजवाद बिपीले आफ्नो समयमा भन्नुभएको थियो, प्रत्येक नेपालीले घरमा दुहुनो गाई पाल्न सकुन्, बच्चा पढाउन सकुन्, सबै
स्वस्थ रहन सकुन्, त्यो थियो एउटा स्पष्ट भाषामा बोल्नुपर्छ। त्यही हो मार्गचित्र। भनेपछि यो त देखाउने कुरा न हो, यसमा बढी किन चिन्ता गर्ने? नारा भयो बिपीलाई त्यतिखेर देखाएको हो, त्योभन्दा पछाडि सरकारमा आउँदा काङ्ग्रेसले त्यसलाई कार्यान्वयन गर्ने प्रयास गरेन। अहिले पनि नेताहरूले देखाउन थालेका छन् होइन। विचार भने त देखाउने कुरा हो, चपनदात त अर्कै छ नि होइन डाक्टर रावल? एउटा कुरा के भन्छ हामीले कसरी सोच्छौँ भने, मैले त उहाँलाई चाहिँ म धेरै भन्न चाहन्छु, उहाँलाई म सम्मान गर्न चाहन्छु। अब बिपी बाबुले जुन हिसाबले जुन समयअनुसार हो दुनो गाईको कुराहरू र जुन हिसाबको चाहिँ समाजवादको परिक्रमा गर्नुभएको थियो, त्यो समयमा त दुनो गाईको महत्त्व थियो। मलाई एउटा फ्रीमा मलाई एउटा गाई चाहिँ 10 लिटर दुध गाई दिनुभयो भने मलाई त समस्या होइन डाक्टर रावल। त्यतिखेर पनि समाजवादको यो सपना देखाएको हो, जनतालाई झुक्क्याएको हो। अहिले पनि यस्तै समाजवादको सपना देखाउने हो, जनता झुक्क्याउने हो, सत्ताको भर्याङ चढ्ने हो, अनि सत्तामा गएर हालिमुहाली गर्ने हो। पछिल्लो 3 दशकदेखि यहाँले गरे त्यही हो। यसकै निरन्तरताको लागि अब केही शक्ति आर्जन गर्ने हो, गरे यही होइन त? एउटा मलाई के भन्छु भने चाहिँ समय अनुकूल। जस्तो अहिलेको समाजवाद के कस्तो भन्दाखेरि अहिलेको के भने जसरी हुन्छ सबैले समान पहुँचमा जुन चाहिँ राज्यले दिने कुराहरू सुविधा होस् या कुनै कुरा लिने कुराहरूमा चाहिँ समान पहुँच हुनुपर्छ जनताको भन्ने कुरा हो। र त्यसमा चाहिँ के छ भन्दाखेरि अहिलेको तपाईँको मान्छेलाई रोजगारीको कुराहरू आउला, युवाहरू बेरोजगार छन्। जस्तो अहिले पनि दुनो गाई छट्टा अहिले ल्यापटप दिएर एउटा कम्प्युटर दिएर सुन्न, अब राज्यले दिने बेरोजगारीमा समान पहुँच, राज्यले दिने विभिन्न खालको असुविधामा चाहिँ समान पहुँच, राज्यले न्याय सम्पादन गर्न सकिराखेका छैन, अन्यायमा समान पहुँच है। सबै नेपालीले एउटा शिर ठाडो गरेर हिँड्न सक्ने छैनन्, शिर झुकाएर हिँड्नुपर्ने अवस्था छ। विश्व बजारमा हेर्ने हो भने नेपालीहरू जहाँ पनि दुःख गर्न जानुपर्ने, 3D 4D काम गर्न जानुपर्ने, त्यसमा समान पहुँच बनाइदिनु भयो होइन तपाईँले? गरिबीको वितरणमा समान पहुँच, अन्यायको वितरणमा समान पहुँच। म एउटा जोड्न चाहन्छु। अहिले के छ भन्दाखेरि अहिले नेता बाहेकहरूलाई अहिले ग्लोबलाइज अहिले के हो भने तपाईँ हामीले के सोच्ने हो भने चाहिँ अहिलेको जसरी हामी चाहिँ राष्ट्रियताको कुरा गऱ्यौँ, लोकतन्त्रका कुरा गऱ्यौँ, बिना लोकतन्त्रको केही सोच्यौँ भने मलाई लाग्छ त्यो चाहिँ मेरो प्रश्न त्यतातिर के भन्छ समाजवादको कुराहरूलाई अहिलेको व्याख्या भनेको अब त्यही बिबाउको एउटा शब्द दिएर दोहोरो गाईको कुरा गऱ्यो भने पाउँदैन। तर अहिलेको के हो भन्दाखेरि मेरो विचारमा के हो भने मान्छेलाई जस्तो तपाईँको हरेक ठाउँमा तपाईँ दिनुहुन्छ, कुनै पनि एउटा लोकसेवाले के निकाल्नु पऱ्यो भने यो हरेक समुदायलाई अलग आरक्षणको कुराहरू गरिदिएकै छ। ल म आउँछु है त, त्यहाँबाट सुरु गरेको छ। हस् हस् डाक्टर अधिकारी, देशको अवस्था यस्तो छ, काङ्ग्रेसै कुरा गर्ने हो भने पछिल्लो 3 दशकदेखि कुनै न कुनै बेलामा ऊ जहिले पनि राज्य सत्तामा बसेर डाडु पन्यु हातमा लिएर बसेको छ। अनि जनताले चाहिँ के पाए त भने यही हो त काङ्ग्रेसले दिने कुरो? पाएन, काङ्ग्रेसबाट पनि पाएन, 2/3 ल्याएको कम्युनिस्टबाट पनि पाएन। जोसिलो सरकार नेपालमा टिक्दैन 2/3। जुन बेला बिपी कोइराला जोसिला थिए त्यो बेला उनको सरकार के हुँदो रहेछ? केपी ओली 2/3 को जोसले पनि टिकेनन्। जोसले होइन होसले चलाउने त्यो कुरो छुट्टै भयो राष्ट्रियताको सन्दर्भमा। अब आयो लोकतन्त्रको सन्दर्भमा शक्ति पृथकीकरण चाहिने हो कि होइन, स्वतन्त्र न्यायालय हुनुपर्ने हो कि होइन, न्याय परिषदमा राजनीतिकरण किन हुन्छ, अनि अख्तियार प्रमुख भागभण्डामा कसरी चुनिन्छ, राजनीतिक व्यक्तिले भ्रष्टाचार गर्छ, अख्तियारमा राजनीतिक व्यक्तिकै भागभण्डाको मान्छे जान्छ, राजनीतिक व्यक्तिले भ्रष्टाचार गर्छ, न्यायाधीश हुने राजनीतिक व्यक्तिकै चाकरहरू पुग्छन्। अनि हेर्नुहोस् यो शक्ति पृथकीकरण स्वतन्त्र न्यायालय थियो भने अग्राधिकार दिएको मेरो भाषाको रिट 5 वर्ष भयो अहिलेसम्म। अधिकारी आफ्ना नेता कार्यकर्तालाई व्यवस्थापन गर्नुपर्छ, अनि चाहिएन त ती पदहरूमा भर्ना गर्नु परेन? संहितामा त नेताले भनेकै हो नि, संहिता त चाहिन्छ, किनभने नेता कार्यकर्ताको व्यवस्थापन पनि गर्नुपर्छ। यस्तो खालको संहिताले त जनतालाई केही दिइरहेको छैन, छ त डाक्टर रावल? अनि यसमा काङ्ग्रेस चुप लागेर बसेको छ। यस्तो छ, सुन्नुहोस्, मैले के भन्दैछु भने जसले चाहिँ संविधानलाई कार्यान्वयन गर्नु पर्थ्यो, यो संहितालाई बढाउनु पर्थ्यो, जसले जिम्मा पायो नि, जनताले सोचे जसले गर्ला भने त्यहीले के भने सम्पूर्ण चाहिँ सिस्टमहरूलाई गर्नै परेन। वामपन्थीको नेतृत्वमा जुन बहुमतको सरकार, तपाईँको अर्थ के? तपाईँले जिम्मा पाएकै होइन, नगरेको हुन्छ भने? काङ्ग्रेसको त कस्तो भनेपछि अहिले सोच्नुहोस् तपाईँले, एउटा 48 सालपछि जो 3.5 वर्षको सरकारले जुन छोटो अवधिमा जो गरेको छ, हामीले वास्तव त्यही ब्याज खाइरहेको छौँ अहिले, त्यही सुख खाइरहेको। त्यो 3.5 वर्षको जो परिवर्तन छ नि तपाईँले देख्नु भएको छ, त्यो यस्तो अवस्थामा अहिले जति पनि हामी ब्याज खाइरहेको छ नि त्यसको हो। अहिले पछिल्लो सरकारहरू त के भने अस्थिर सरकारहरू बने, कहिले मिलिमिलाई सरकार, कहिले के भन्छ। अब के हो भने अबको दिनमा सबै अनुभवलाई लिएर नेपाली काङ्ग्रेसको नेतृत्व बाहेक यदि बहुमतको सरकार यदि फेरि वामपन्थी के हुने हो भने यही लुटतन्त्र मचिने हो। त्यसैले हामीले के बुझ्यौँ भने नेपाली काङ्ग्रेसलाई अब विगतको अनुभव लिएर विगतको जति पनि हाम्रा त्रुटिहरू र चुनौतीहरू जो सामना गर्नु पर्यो,
केही राम्रा कामहरू गरेर सिकाइ गर्दै अगाडि बढेर अहिलेको समय अनुकूल हामीले चाहिँ वातावरण बनाएर यहाँको अर्थनीति त्यो अब गर्ने हो। अबको कस्तो गर्ने नेपाली कांग्रेसको अहिले नेतृत्वमा अब नेता बसेर गर्ने माथि ठालु बसेर यो तपाईँले अहिले लुटतन्त्र भन्नु हो, ठालुतन्त्र पनि हो। यो ठालुतन्त्रले मच्चाएको लुटतन्त्र हो। यो कहाँको लोकतन्त्र, कहाँको संहिता, कहाँको गणतन्त्र छ मुलुकमा? एउटा कुरा के याद गर्नुहोस् भनेपछि तपाईँले देखिरहनु भएको छ संहितामा, म त गाउँघरमा हजुर पनि हेर्नु भएको छ, अहिले जसरी केन्द्रमा लुटतन्त्र बचिया थियो यो बिचमा केही सरकार हुँदाखेरि अहिले गाउँमा त्यो सिकियो। तर मलाई के एउटा कुरा प्लस राम्रो पक्ष म त अलिक सकारात्मक दृष्टिले हेर्ने धेरै कुरामा पोजिटिभली पनि हेर्छु क्या कतिपय कुराहरू हेर्दा अलिक स्थानीय सरकारहरूमा धेरै ठाउँमा लुटतन्त्र छ। तर पनि कामहरू के छ भने कतिपय ठाउँहरूमा यति अब्बल काम भएका छन्। मैले स्याङ्जा पनि गएर हेरेँ, स्याङ्जाका नगरपालिकाका त्यहाँ चाहिँ कस्तो छ भने कतिपय ठाउँमा चाहिँ भयङ्कर बदमासी छ। केन्द्र जस्तो जैसे गुरु उसे चला जस्तो छ। तर कतिपय ठाउँमा यो संहिता हो के भने जो केन्द्रको अधिकार जब गाउँ लेभलमा पुग्यो नि विकासमा धेरै परिवर्तन आउन खोजेको छ। तर के भने ठिक छ, स्थानीय तहलाई बलियो बनाउनु पर्छ, त्यो ठिकै छ। तर बीचको त्यो छ नि प्रदेशले चाहिँ के गर्यो भन्ने अघि मेरो प्रश्न थियो। डाक्टर अधिकारी कहाँ आउँछु। अब यतिखेर चाहिँ काङ्ग्रेस के गरिराखेको छ त भने यति धेरै समस्या छन्, समस्याको चाङ छ। तर काङ्ग्रेस जुन शैलीबाट काम गरिरहेको छ अथवा प्रत्येक राजनीतिक दललाई भने हामीले यतिखेर काङ्ग्रेसको कुरा गरिराख्दा उसलाई भनेको यो तरिकाबाट देशका समस्या समाधान हुँदैनन्। संहिताप्रति, गणतन्त्रप्रति, धर्मनिरपेक्षताप्रति अथवा यो लोकतन्त्रप्रति जुन जनताको रगतबाट स्थापित भएका थिए, सडकमा पोखिया थियो, जनताको रगत चाहिँ सडकमै रहने, नेता चाहिँ जहिले पनि सत्ताको भर्याङमा चढेर अनि लुटतन्त्रको चासनीमा डुबेर बसिरहने, यो मिल्दैन भनेको के? यसलाई परिवर्तन गर्ने प्रस्थान बिन्दु कांग्रेसले देखायो सङ्केत केही? सुशीलजी, नेपालका प्रत्येक परिवर्तनहरू, राजनीतिक परिवर्तनहरू काङ्ग्रेसकै नेतृत्वमा भए। यतिसम्म के अस्तिको यो तथाकथित लोकतान्त्रिक संविधान पनि काङ्ग्रेसकै नेतृत्वमा आयो। अब काङ्ग्रेसले के गर्नु पर्थ्यो? राजनीतिक अस्थिरतालाई दोष दिन पाउँदैन काङ्ग्रेसले। भारतमा पनि इन्दिरा गान्धीको हत्यापछि अस्थिर भर्खर त आयो नि मोदीको अस्थिर सरकार थियो। तर त्यहाँ प्रशासन स्थिर थियो, त्यहाँ सुरक्षा स्थिर थियो। यहाँ त एउटा मन्त्री फेरिने बित्तिकै सिडियो जम्मै फेरिन्छन्, प्रहरी प्रमुख सबै फेरिन्छन् है। सुन्नुहोस्, कहीँ स्थिरता भन्ने छैन। त्यसकारणले स्वतन्त्र प्रशासन हुनुपर्छ, जनताप्रति उत्तरदायी, संसदप्रति उत्तरदायी, स्वतन्त्र न्यायालय हुनुपर्छ, स्वतन्त्र अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुनुपर्छ भन्ने थाहा नभएर त्यो बनायो र भने मैले आफ्नो फाइदाको लागि बनानी हो। काङ्ग्रेसले भन्नुपर्छ अब साहसका साथ मेरो भागभन्डा फिर्ता गरे भनेर, मेरो भागमा आएकाहरू मैले फिर्ता लिएँ, अरूले के गर्छौ भन्नुपर्छ। अब दललाई विघटन गरिदिने त्यसो गरेर नेता कार्यकर्ता हुँदैनन् होइन? त्यसैले के छ भने यसमा चाहिँ त्यसो गर्दा दल विघटनतर्फ जाँदैन। नेतृत्व के हो? सङ्घर्ष भने के हो? त्याग भनेको के हो? काङ्ग्रेसले अब त्यो त्याग गर्ने दिन आएको छ। आफ्ना नियुक्तिका व्यक्तिहरू जो थिए नि राजनीतिकरणमा, नेतृत्व भनेको ठालुतन्त्र हो। उसले आफ्ना मान्छेलाई तत्त ठाउँमा राख्यो भने भोलि फाइदा हुन्छ। जस्तै सुन्नु भएन, न्यायालयमा हाम्रा मान्छे रहन्छन्, अब राखे भए फाइदा हुनेछ भनेर सार्वजनिकमा भन्न थालेको थिएँ नि होइन? भनेको ठालुतन्त्रमा आफ्ना मान्छे जहाँ राख्यो ठालुतन्त्रलाई राम्रोसँग कार्यान्वयन गर्न सकिँदो रहेछ। एउटा सुशीलजी, मेरो एउटा अनुरोध के भने चाहिँ वास्तवमा हामी नेगेटिभतिर धेरै नजाउँ होइन, हामी वास्तविकतातिर जाउँ न। मेरो लागि के भने अहिले यो परिवर्तन भनेको यो के हुन्छ भने अस्थिर सरकार हुँदाखेरि धेरै कुराहरू यस्ता आउँदा रहेछ, धेरै प्रश्नहरू धेरै आयो। यो अस्थिर सरकार र फेरि गठबन्धनका धेरै सरकारहरूमा यो किसिमको खुसी पार्ने एकले अर्कालाई होइन। काङ्ग्रेसले ल्याओस् त भने सरकार ल्याओस्, देश बनाउने सूत्र ल्याओस्, आफू बलियो बनाउने सूत्र ल्याओस्, कहाँ छ त काङ्ग्रेसको यो सूत्र? अब हेर्नुहोस्, म भन्दैछु अहिलेको समायोजन जो पाएको पुस्तालाई चाहिँ अगाडि राखेर युवाहरूको लागि समायोजन गरेर जुन हिसाबले अब आउँछ अहिलेको पुस्ता भनेको जसरी हामीले रामचन्द्र पौडेल पाएको पुस्ता होइन, शेरबहादुर देउवाई किन चाहिने? अब के छ भन्दै सुन्नुहोस्, अब बहुमतको हिसाबले युवाहरू अगाडि आउँदैछ। म एउटा जोड्दैछु, अमेरिकामा एउटा राष्ट्रपति बन्न साथै झन्डै 5-6 हजार टप लेभलका ब्युरोक्रेटहरू परिवर्तन हुन्छ। त्यो परिवर्तन भयो भन्दैमा त अमेरिका ध्वस्त भएको छैन। तर परिवर्तन यसको अर्थ परिवर्तन गर्नुहुन्छ आफ्ना लागि हो नि त तपाईँ? तर कमसेकम केही वर्षको लागि ऊ जब टेन्युर 5 वर्षको हो, 4 वर्षको दिइसकेपछि त्यहाँ आफ्नो नीति लाउने हिसाबले परिवर्तन गर्न सक्छ। स्वार्थको लागि गर्ने कामले गर्दा स्वार्थको लागि गर्नुहुन्छ नि त। स्वार्थको लागि शेरबहादुर देउवा, रामचन्द्र पौडेल पनि त समान समकालीन नै हुन् होइन? उमेर गएरै हुने भए त
नेपालमा 135 वर्ष नागेका को छन् तिनीलाई प्रधानमन्त्री होइन, बनाइदिउँ यी न। सेवादेवा त परीक्षा अनुभव पनि भइसकेका- चाहियो, परीक्षा भइसकेका क्षमता व्यक्ति हुन्। चाहियो, दक्षता चाहियो। कहाँ क्षमता देखाए त? भाषणले दुईटा कुरा। सुन्नु न, प्रजातन्त्रलाई लगेर बुझाइदिनु हो किस्तीमा हालेर शेरबहादुर देउवाजीलाई लागेको आरोप। उहाँले अहिलेकै योभन्दा अगाडिको निर्वाचनमा पार्टीलाई पहिलो बनाउन सक्नु भएन होइन। अनि यस्तो व्यक्तिलाई पार्टीमा निरन्तरता दिएर काङ्ग्रेस भिरबाट खसोस्, काङ्ग्रेस नासियोस् भन्ने तपाईँ चाहनुहुन्छ हो? यो चाहिँ राजनीतिक भाषा, राजनीति पनि घिनलाग्दो राजनीतिको भाषा गर्ने हो भने कुनै दिन फुर्सदमा भन्नुला। शेरबहादुर देउवालाई त्यस्तो खेल सिकाउने गिरिजा प्रसाद। मैले भने अहिले जिपी मार्ग मेट्नुपर्छ, जो नेतृत्वमा आए पनि। जिपीको चेलालाई चाहिँ तपाईँ स्वागत गर्दै काँधमा बोकेर जिपी मार्ग मेट्ने भन्नुहुन्छ? होइन, जिपीकै चेला प्रसादले त योगदान गरेर जानुभयो आफ्नो कार्यकालको उत्तरार्धतिर होइन। अनि होइन, मैले शेरबहादुरले के गर्नुभयो त्यस्तो? शेरबहादुर यो भन्छ आइरन कट आइरन भन्छन् नि, फलामलाई काट्न फलाम चाहिन्छ भनेपछि अनि जिपी मार्गलाई जित्नलाई जिपीकै तरिका अवलम्बन गर्नु पर्यो भनेर काङ्ग्रेस शेरबहादुर देउवा पनि त्यो बाटोमा गएकै देखिन्छ। त्यही त काङ्ग्रेस योभन्दा राम्रो नहोस्, एकता नहोस्, काङ्ग्रेस बलियो नहोस् भनेर शेरबहादुर देउवाकै निरन्तरता खोजा तपाईँले? होइन, ल के हो त? होइन। अब के छ भन्दाखेरि अहिले भन्दैछु त, विधान त संस्थापन पक्षमा पर्या भएर म विधान त के छ भने अहिले दुई कार्यकाल चाहिँ दिने गरिन्छ। यसको अर्थ के भने अहिले मतदाताहरूको मैले मनोविज्ञान हेरेको, यो यसको मतलब मैले ती वरिष्ठ नेताहरू, ती चाहिँ विशेष गरेर उपसभापतिहरू, ती महामन्त्रीहरू कमजोर छन् भने होइन। मैले अहिले अन्य दलहरू जो अरू दलहरूले जो चाहिँ राष्ट्रलाई हाकिरहेका दलहरूले त के खोज्यो भने शेरबहादुर देउवा खोइ कहाँ कुनामा छ, आइज प्रधानमन्त्री बन्दे, यो देश चलाइदिए र संविधानको संरक्षण गरिदिए, राष्ट्र चाहिए भनेर दिने। अनि हामी काङ्ग्रेसीहरू चाहिँ बडा गौरवका साथ यो पाएको मान्छेलाई फाल्दिउँ, अहिले एउटा ल्याइदिउँ भन्ने हुँदैन। परिस्थितिजन्य बाध्यता, राष्ट्रिय राजनीतिको परिस्थितिजन्य बाध्यता। मलाई भनिदिनुहोस् नि, पछिल्लो समय अथवा पछिल्लो 4 वर्ष 5 वर्ष सभापति देउवाले नेपाली काङ्ग्रेसमा के त्यस्तो योगदान गर्नुभयो जसका कारणले उहाँको नेतृत्वको निरन्तरता आवश्यक पर्यो? अहिले तपाईँले हेर्नुहुन्छ भने वास्तवमा यो पार्टीको तपाईँ हेरिरहनु भएको छ जति पनि उहरू छन्, डकुमेन्टेसनहरू देख्नु भएको छ, पुरा यतिसम्म डकुमेन्टेसन छ कि अनलाइनबाट मैले भनिहालेँ क्लियरली आइसकेका छ। त्यस कारणले चाहियो त्यो पनि एउटा आधा हो। तपाईँको दललाई मात्र चाहियो हो र देउबाजी? देशलाई नेतृत्व गर्छ होइन भोलि काङ्ग्रेसले? त्यस कारण उहाँ पाएको हुनाले चाहिँ त्यो अनलाइन सिस्टम नगरे हुन्थ्यो भनेपछि के अपेक्षा गर्छ? एकैछिन नेकपा एमाले ठुलो तामझामका साथ आफ्नो महाधिवेशन सकायो होइन, अर्को पार्टी राप्रपा भन्नेले त्यसै गर्यो होइन। अनि अब अहिले नेपाली काङ्ग्रेस तपाईँहरू जस्तो दलका नजिक रहेका व्यक्तिलाई मात्रै महाधिवेशन हो कि आम सामान्य जनता, तिनका लागि चाहिँ यो महाधिवेशनको सान्दर्भिकता र औचित्य के? सुशीलजी, मलाई अहिले के लागिरहेको छ भने नेपाली काङ्ग्रेसको सभापति मै चाहिँ हुन पाए भए हुन्थ्यो जस्तो लाग्यो कि म चाहिँ सर्वसम्मत भएको धादिङमा पनि अघि धादिङ काठमाडौँ सम्पर्क समितिमा पनि यता पनि नेताहरूको सर्वसम्मत मान्छे मैले खोजेर नहुँदो रहेछ। अब हेर्नुहोस् यसको आवश्यकता चुनावमा छैन, अस्ति विपक्षीहरूसँगको चुनावमा जित्ने दुईजना प्रकाशमान सिंह र शेरबहादुर देउवा, यी दुईजना चाहिँ विपक्षीसँग पनि जितेर आएका छन्। अब रामचन्द्रजी आफ्नै क्षेत्रमा पनि चुनाव हार्नुभयो, शेखरजी पनि आफ्नै क्षेत्रमा चुनाव हार्नुभयो, एक दिन आफ्नै क्षेत्रमा पनि जनविश्वास गुमाउनुभयो भन्ने कुरो उहाँहरूलाई लान्छना छ। अर्को एक्लै पनि शेरबहादुर देउवाको धेरै मत छ भन्ने कुरा आउँछ। अब सुन्नु कि मतले किन भन्दा पनि अहिले देशले, मैले अघि भने अहिले गम्भीर हौँ, राष्ट्रियतालाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ नि। त्यो राष्ट्रियताको लागि अहिले देशमा सबैसँग मिलेर जाने नेता चाहिएको छ। त्यो गुण अहिलेको गठबन्धन मात्रै होइन, प्रमुख प्रतिपक्षी खड्गप्रसाद ओलीलाई समेत विश्वासमा लिइराखेको जस्तो देखिएको हुनाले शेरबहादुर योग्य नै हो कि जस्तो लाग्यो मलाई। आफ्नो सत्ता स्वार्थमा नेपाली काङ्ग्रेस टुक्राउने शेरबहादुर देउवाई होइन, अनि स्वार्थमा देउवालाई पन्छाउने गिरिजा प्रसाद हो। शीर्ष नेता भए तिनै फेरि गिरिजा प्रसाद होइन। अस्ति चाहिँ नि यो हामीले भनेको कुनै दलको नेतृत्व चयन मात्र त्यो दलको सरकारको विषय मात्र होइन, त्यो नेतृत्वले भोलि राष्ट्र हाँक्दै गर्दा उसले कसरी राष्ट्र हाँक्छ भन्ने कुराले आम जनतालाई यसले छुन्छ। त्यसकारण आम जनताको सरकारको विषय नेपाली काङ्ग्रेसको नेतृत्व चयनको विषय हो
मैले चाहिँ देशको परिप्रेक्ष्यमा चाहिँ किन चाहियो भनेर सोध्या कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ भनेपछि नेपाली कांग्रेसबाट जनताले अहिले पनि अपेक्षा गर्नुपर्ने केही विषय बाँकी छन् अब बाँकी छन्। अब जनताले अब विशेष गरी अपेक्षा भन्दाखेरि के छ भन्दाखेरि अहिले यो देशलाई हाँक्ने हिसाबले नेतृत्व जुन छ त्यो अगाडि सार्नुपर्छ। देउबाजीले हाँक्नुहुन्छ मुलुकलाई, एउटा त्यो भयो। र अर्को कुरा के भने यो तरलतालाई पनि एउटा सही ढङ्गको निकास दिनुपर्छ। हाँकिरहनु भएको छ नि अहिले देखिया छ नि। अर्को कुरा लोकतन्त्रमा के भने बहुमतको कदर हुन्छ। अहिले बहुमत प्रतिनिधिहरू चाहिँ उनको पक्षमा आइरहेछ त अब के गर्ने? मतदान हुन्छ त्यसैले म देख्दैछु मतदानपछि जोसुकै आओस् न, जस्तै देउबाजी नै आउनुपर्छ भने होइन नि। यदि प्रतिनिधिहरूले चाहिँ अर्को कुनै छान्यो भने हामीले विश्वास के गर्नुपर्छ भने लोकतान्त्रिक मूल्य मान्यता अनुसार त्यो जिम्मेवार प्रतिनिधिहरूले छानिसकेपछि त्यही नै हो जसले चाहिँ पार्टी हाँक्ने हो। आम जनताको लागि चाहिँ महाधिवेशनको औचित्य के हो? महाधिवेशनको औचित्य के हो भने नेपाली कांग्रेस नै आजसम्मको सबै आन्दोलनको नेतृत्व गरेको पार्टी हो र अहिले राजतन्त्र छैन। राजा नभएको बेलामा साँच्चै नै अहिले सम्पूर्ण दायित्व नेपाली कांग्रेसकै टाउकामा छ। त्यसो हुनाले दायित्व वहन गर्न सक्छ कांग्रेसले, गर्नै पर्छ, गर्न सक्छ, गर्नै पर्छ, सक्छ कि गर्न पर्छ र सक्छ फरक कुरा हो। सक्छ, क्षमता छ। अहिलेसम्म हेर्दा त अरूले भन्दा सक्छ कि जस्तो। राष्ट्रिय दायित्व निर्वाह गर्ने किसिमबाटै परिपक्व नेतृत्व र विचारमा पनि आवश्यकता र सान्दर्भिकता रूपान्तरणको आवश्यकता छ। त्यो विषयमा कांग्रेसी जनहरूले गम्भीर ढङ्गले सोचुन्। नेपाली कांग्रेसको नेतृत्व चयन मात्र कांग्रेसको सरकारको विषय होइन। कांग्रेसले राष्ट्रको नेतृत्व गर्ने अवसर पाउँदै गर्दा राष्ट्रलाई पनि असर गर्छ। त्यसकारण जनतालाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर कांग्रेसी जनहरूले सोच्ने छन् भन्ने अपेक्षासहित समयका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँलाई धेरै धन्यवाद छ। विशेष गरी हस्, अब अहिलेको उसमा दौरान म चाहिँ सुदूरपश्चिमको प्रदेशबाट चाहिँ महाधिवेशनमा चाहिँ केन्द्रीय सदस्यको दावेदार पनि छु। हजुर, म सम्पूर्ण प्रतिनिधिहरूलाई चाहिँ स्वागत पनि गर्न चाहन्छु। मत पनि मागिहाल्नुस्। उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु, उहाँलाई बधाई पनि दिन चाहन्छु। साथै मलाई चाहिँ एक भोट दिएर पनि विजय गराउनुभयो भने म पार्टीलाई साँच्चीकै अहिलेको हिसाब समायोजन गर्ने हिसाबले, राष्ट्रलाई बलियो बनाउने हिसाबले पार्टीलाई जीवन्त बनाउनमा टेवा पुर्याउने छु, गतिशील बनाउनमा टेवा दिन्छु र सम्मानलाई सम्मान गर्ने हिसाबको वातावरण बनाउनु पनि टेवा दिनेछु र समग्र युवाको पार्टीको रूपमा रूपान्तरण होस् भन्ने हिसाबले। यहाँको व्यक्तिगत आकांक्षाप्रति शुभकामना, धेरै धेरै धन्यवाद। धन्यवाद। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, कांग्रेस महाधिवेशन विशेषमा आज हामीले कुराकानी गर्यौं। कांग्रेस निकट लेखक विश्लेषक डाक्टर बलदेव अधिकारी र नेपाली कांग्रेसका महासमिति सदस्य, नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता डाक्टर रणबहादुर रावलसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्यूज खबर। हस्त, नमस्कार।